कडै दिएँ है सोल्टीको जिमा फेरि कस्तो सोल्टी आउनु या सोल्टीको एउटा फेभरेट गीत छ है हजुर नाच्नुस है हे रुमा धोका छन् इनको छेउमा कोही केटी न आउनु इनी बोका छन् बोल्ला ठीक पर्यो के यो चाहिँ विदेशमा बस्ने नेपालीहरुको लागि हामी सबैको लागि पनि बोलामाया राम्रो थियो तर यो जोडियाहरुले चाहिँ कसरी काम गर्छन् भने है सुन्नुस है हे स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला अनि एक बोतल रौसी साथैमा लैजाऊ तीर्खामा खाउला अनि बोला हे सुन्नु छ तीर्खामा खाउला नि कस्तो लाग्यो गीत अब फेरि यो गीत त चाहिँ कस्तो भन्दाखेरि यो विदेशमा बस्नेको लागि गाए तर केटाकेटीले फेरि कस्तो काम गर्दछन् भने होटेलमा जाने केटाकेटी डेटिङ बस्न है अनि केटी डराउँदै रहेछन् क्या अनि केटोले भन्दो रहेछ क्या ए तिमी भन्दा राम्री यो बेनीमा कसैलाई देखिन ढुक भई बस आउँदैनन् पुलिस हुँदैन चेकिङ त्यहाँ बोल होइन त्यहाँ बोल होइन खोल नयाँ खोल खोल कपडा क्या कपडा फेरि केटीले भन्दै रहेछ अब केटीले के भन्दै रहेछ भने जय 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 बजाउनुहोस् है सोल्टी बजाउनुहोस् है जय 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 बा बजाउनु नि केट पुहाँ पर्ने हो सोल्टी गीत रहेछ भने जय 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 बा सोल्टी के निवे खोजा हो दिनु पर्यो बजाउनु न है ए जय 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 बाबा बम बम भोले मन परेको मान्छेले फकाको बेला के खोले खोले फेरि यो कस्तो हुँदो रहेछ भने यो सुहाग रातको बेलाको अलिकति कुरो झल्काम है सुहाग रातको बेलामा त्यो दुलाइ क्या घुप्लो कहाँ मुख छोपेर बस्छ क्या यसरी अनि दुला चाहिँ आडा आडामा आडा आडामा जान्छ है अनि दुला र दुलाइको दोहोरी क्या फेरि कस्तो हुँदो रहेछ भने दुलाले भन्छ हे तिम्रो सहरमा मेरो गाउँमा घर छ वर्षे पछि छोरा छोरी जन्माएर आफ्नो पर्छ अब फेरि दुलाइले भन्छन् क्या ए रुन्छ नि मन किन रुँदैन बताउनु रुन्छ नि मन किन रुँदैन मेरो फिगर बिग्रिन्छ स्वामीज्यू धेरै बच्चा पाउन हुँदैन अब फेरि यो आमा र छोराको पनि दोहोरी छुट्टै हुँदो रहेछ क्या आजभोलि त आमा र छोराको दोहोरी कस्तो रहेछ भने छोराले भन्दो रहेछ क्या हे बोलाउनुहोस् है सोल्टी हे भन्नु नभएको मम्मी हिजो साँझ बाले जागे किन नलाको अब फेरि आमाले भनिदिन्छ क्या फेरि होइन हे बाबु तिमी सानै छौ अहिले ठुलो बसी थाहा पाउँछौ आफैले भन्नै नभएको सबैलाई नमस्कार म हाँस्य कलाकार लट्टे मुन्द्री कमेडी क्लब यहाँले हेर्दै हुनुहुन्छ चस्मा खोलेर बोलम मेरो जार निस्क्यो यसले मेरो चस्मा ओभरटेक गरेछ मेरो खबरदार मेरो सुहानी ओभरटेक गर्न पाइन्न सबैलाई नमस्कार मुन्द्री कमेडी क्लब हेर्ने होला म लट्टे र यो सुर्ताल हामी चाहिँ यसरी यो इभेन्टमा हिँडिरहेका छौँ
Surtal hamro mero pyaro bhai Prashant ra sabai team lai dhanyabad. Yaha police prashasan dhanyabad. Yaha hamro ayojak team lai sabailai dhanyabad. I love you.